Hello, once again, good morning everyone. So far we have 47 students. Hello, good morning everyone. Good Class morning. 9 Good morning, students, sir. Section A and Section B of Bagisuri Morning, Secondary sir. School. Morning. Okay. Tejoshi is the worst now. Just do control. I'm sharing the screen. Okay, sharing the screen. Page number 368 Subaramba Publication Lesson 5 Turnover Contemporary Events. है अब सेयर त्यो स्क्रिन सेयर हुँदैसम्म हामी कुरा गर्दै गरौँ. अब के होला त व्हाट इज कन्टेम्पोरेरी इभेन्ट? What do you mean by contemporary event? Do you have any idea? Hello? Yes, Contemporary. sir. Okay, you can tell me what is meant by contemporary event. स्क्रिनमा आइरहेछ के आइरहेछ के आइरहेछ स्क्रिनमा भन्नु त. सर स्क्रिनमा त आइ नै रहेको छैन, शेयरिङ भनेर मात्रै देखाइरहेछ. ओके वेट अ मोमेन्ट. ल व्हाट इज कन्टेम्पोरेरी इभेन्ट? Sir, हजुर. occurring at the present time or existence. अहिले पनि रहेका नाम रहिरहेको सर. मरे पनि रहिरहेको मिलेन अलिकति. एनीबडी नेक्स्ट? नेपालीमा भने पनि हुन्छ. कन्टेम्पोरेरी इभेन्ट भनेको के हो? ओ भेरी गुड. जल्लो बल्लो विषय. जल्लो बल्लो विषयलाई हामी के भन्छौँ रे? कन्टेम्पोरेरी इभेन्ट भन्छौँ. त्यसपछि अरू यी बाहेक अरू के होला? Contemporary events. Hello, no disturbance. Mute everybody. You have to be in mute position. Okay. Contemporary event भनेको समसामयिक घटना भनेको है. अनि जसलाई बर्निङ इस्युज पनि भन्छौँ, लेखे पनि हुन्छ. रिलेभेन्ट इस्युज पनि भन्छौँ है. एनी इभेन्ट्स ह्यापनिङ अराउन्ड अस एट द मोमेन्ट है. अथवा अहिले जुन किसिमको घटना भइरहेको छ, हिजो जुन घटे त्यही घटनाक्रमलाई हामी कन्टेम्पोरेरी इभेन्ट्स भन्छौँ. If you know contemporary events, then definitely you will be updated student. Updated student is supposed to be very good student, outstanding student, excellent students, and it is also very helpful for especially social studies and also for development of your personality, quiz contest, and many more. So regarding lesson 5 contemporary events, it is under unit 9. So talking about unit 9, we have our international relationship and cooperation as title. Out of lesson 5, we have lesson 5 lessons. We have out of lesson 5 only 4 plus 1, 5 marks. 5 marks comes in the examination. So contemporary events भन्नाले समसामयिक घटना त मैले भनिहालेँ, बर्निङ इस्यु पनि भने, रिलेभेन्ट इस्युज पनि भने मैले. अब the Nobel Prize in 2019 बाट सुरु गरौँ. The Nobel Prize in Physics 2019, you know that Nobel Prize was started from famous scientists. Do you know who started a Nobel Prize? The Nobel Prize? कसले सुरु गरेका थिए Nobel Prize? Who is the founder of this world famous prize? This is the most prestigious award. Yes, Alfred Nobel. Who invented what? के पता लगाएका थिए? Dynamite. Hey? And then in 6 disciplines or the fields, this Nobel Prize is awarded or given away. है इकोनोमिक्सलाई पछि मात्र इकोनोमिक्स भन्ने डिसिप्लिनलाई पछि मात्र समावेश गरेको हो भने अनि भन्नै पर्ने पिस नोबेल पिस प्राइजको रूपमा चाहिँ कसले पाएको थाहा छ? हामीमध्ये सबैलाई थाहा हुनुपर्छ नाम. डु यु नो? डु यु हेभ एनी आइडिया? Who is the founder of Red Cross? Who is founder of Red Cross? Jean Henry Dunant.
हु गट द फर्स्ट इभर नोबेल पिस प्राइज है त। यसरी साइन्समा तीनवटा विधा छ हाम्रो, बायोलोजी, फिजिक्स हो, त्यसपछि केमिस्ट्री, त्यसपछि साइन्सको तीनवटा भइहाल्यो। बेटर टु राइट डाउन है एभ्रिबडी। नोबेल प्राइज भनेको 6वटा विधामा दिन्छ, मैले भन्दैछु अघिदेखि। के रे, फिजिक्स, केमिस्ट्री, बायोलोजी, त्यसपछि के होला यु क्यान गेस। 3वटा विधा अझै बाँकी छ। इकोनोमिक्स त मैले भने 4वटा विधा भयो है। लिटरेचर। ओके, लिटरेचर। त्यसपछि के होला थाहा छ? थाहा छ कसैलाई? तेजस्वी, हाउ मेनी पार्टिसिपेन्ट्स सो फार? मैले म्युटमा राखे जस्तो लाग्छ, त्यो डिस्टर्बेन्स आइरहेछ है। एनिवे, लास्ट वान इज के भने मैले पिस प्राइज, लिटरेचर, इकोनोमिक्स है, अनि फिजिक्स, केमिस्ट्री र के हो, बायोलोजी। यसरी 3 विधामा भयो। बायोलोजी भनेपछि मेडिसिन सेक्टरमा पनि हो। त आजभोलि के हुन्छ भन्दाखेरि एउटै प्राइजले 3 जनालाई जोइन्टली दिएको पाइन्छ। जस्तो कि 2019 मा के भयो, यो मिचेल मायर, डिडियर कलेज, जेम्स पेबल्सलाई दिएको छ है। यु नो द्याट। कम्तीमा नलेजको लागि भए पनि यो नाम कन्ठ गर्नलाई गाह्रो छ है। यो कसले पाएसम्म त आउँदैन, अलिकति सजिलो मात्र सोध्छ। देन आफ्टर next one is here we have Nobel Prize in Chemistry. केमिस्ट्रीमा कसले होला, कसैले भने पनि हुन्छ। यु क्यान अल्सो रिड आउट। जन बी गोडेनफ। गोडेनफ। ओके, यहाँ पीडीएफ आइरहेको छैन। यु क्यान एम यस यस स्टेनली व्हिटिङहम। thereafter कस्तो नेमै डेन्जर छ सर। डेन्जर हुन्छ नि त। हामी जस्तो राम, श्याम, हरि, चमेली, चम्पा, उजेली एम त कहाँ हुन्छ स्टेनली त हजुर। व्हिटिङहम। यु क्यान कन्टिन्यू। यस सर। त्यसपछि एम स्टेनली व्हिटिङहम फर द डेभलपमेन्ट अफ लिथियम ब्याट्रिज। अनि अर्को चाहिँ थर्डमा अकिरा योसिनो। अकिरा योसिनो। ओके, नोबेल प्राइज इन केमिस्ट्री 2019 मा पनि 3 जना। त्यसपछि नोबेल प्राइज इन फिजियोलोजी और मेडिसिन अथवा बायोलोजीमा त्यहाँ पनि 3 जना है। वी क्यान फाइन्ड नट ओन्ली दिस। अनि इफ पोसिबल, इफ टाइम गिभ पर्मिसन, वाट ह्यापन इन 2077 मा पनि के कस्तो घटनाक्रम भयो त्यो पनि हेर्छौँ है, इन द कन्टेक्स्ट अफ नेपाल है। फर्केर हेर्दा फ्ल्यासब्याक 2077 पनि मैले युट्युबमा बनाएको थिएँ, कतिले हेरेन थाहा भएन है। फेरि पनि हेर्नको लागि आई वुड लाइक टु रिक्वेस्ट all students to watch the flashback 2077. It is very helpful for class 9, 10 and 11, especially 10 SAC. Okay, next one is here we have literature. The Nobel Prize in Literature 2019 is Peter Handke भने छ। अब प्रोनाउन्सिएसन मिस्टेक हुन सक्छ, बाहिरी विदेशीहरुको भएको कारणले गर्दाखेरि। नोबेल प्राइज पिस 2019 है। नोबेल पिस प्राइज नर्मली एक जनालाई दिन्छ। यसपालि पनि WFP लाई दिएको। एकैछिनपछि हामी कुरा गर्छौँ। अभिया अहमद अली फर हिज efforts to active or to restore peace, international cooperation, and in particular for his decisive initiative to resolve the border conflict with neighboring country भन्नुपर्छ है। इथियोपिया हुनुपर्ने, यो मिस्टेक भएको छ, टाइप मिस्टेक भएको छ है। नोबेल प्राइज इन इकोनोमिक साइन्स 2019 मा पनि we have 3 है। 3 नोबेल प्राइज विनर। अनि यो भनिरहँदाखेरि आई मस्ट से, डु यु नो which prize is also known as एसियन नोबेल प्राइज? एसियामा पनि नोबेल प्राइज भनेर कुन प्राइज भनिन्छ? कसैलाई आइडिया छ? थाहा छ? एसियामा नोबेल प्राइज भनेर कुन प्राइजलाई भनिन्छ? सुनिरहेको छ कि छैन? हेलो, listening to me or not? So far we have 68 participants. हेलो, सुनिरहेको छ सर। के होला त? म्यागासेसे है। म्यागासेसे, MYAG है। म्याग SAY स्यासे है। यो फिलिपिन्सबाट दिन्छ। हाम्रो सन्दुक रुइटको नाम सुन्या होला नि? छ? सन्दुक रुइटको नाम सुन्या छ कि छैन? छ सर। छ सर।
आँखाको डक्टर हो कि होइन हो, उहाँले पनि प्राप्त गर्नुभएको छ। भारत दत्त कोइराला भयो, भारत दत्त, अनि अरू पनि छन् हामी कहाँ नेपालमा यो प्राइज जित्नेहरू है। त्यसपछि अर्को मैले भन्नै सर पर्ने, हजुर एनी प्रब्लम? सर अनि खेलेर चाहिँ नोबेल प्राइज पाइँदैन, कसले पढेर मात्र हुन्छ? खेलेर भनेको? ए खेलेर सर हुँदैन अब भाउ। यो पढेर मात्र नोबेल प्राइज पाइन्छ? गुड क्वेसन। खेलेर पाउने भनेको सबभन्दा ठुलो प्राइज, नोबेल प्राइज भन्दा ठुलो त अझ उसको हाम्रो पैसाको हिसाबबाट त बेस्ट प्लेयर छ नि होइन। मेसीले 7 वटा पाएको, रोनाल्डोले पाएको, यता अरू रोनाल्डोले पनि पाएको कुराहरू है। रकमको हिसाबबाट, तर प्रतिष्ठा इज्जतको हिसाबबाट सबभन्दा ठुलो भनिहालेँ मैले नोबेल प्राइज भनेर। नेपालको हकमा सबभन्दा ठुलो प्राइज के होला थाहा छ? साहित्यमा भए यतापट्टि हाम्रो मदन प्राइज हुन्छ, अनि नेपाल रत्न अवार्ड पनि छ मदन पुरस्कार हाम्रो नेपाल सरकारले पनि हरेक वर्ष दिन्छ। ओके, डेङ्गीमा जाउँ है त। डेङ्गी भनेपछि ब्याक टु 2075 भन्नुपर्छ है। 76मा त कोभिड-19 आइहाल्यो। भनेपछि यसमा डेङ्गीको बारे केही भन्न आवश्यक छ त छैन। बट आई मस्ट से वान, डेङ्गी भाइरस इज कज बाई मस्किटो, यु नो। त्यो पर्टिकुलर मस्किटोको नाम छ के होला, यहाँ मैले स्वप गरिरहेको छु। मैले पेज नम्बर 370 सेकेन्ड प्याराग्राफ लास्ट वर्ड वी हेभ एडिस एजिप्टाई, कतिले एजिप्टी पनि भन्छन् होइन, सुनिरहेको छ है, एडिस एजिप्टाई। र यसको पछि म एउटा फोटो पनि देखाउँछु। अहिलेलाई हुन त अगाडि पनि फोटो दिइसकेको छ है। म अहिलेलाई यति मात्र बोल्छु। एन्ड देन आफ्टर यस, अब अघि खेलकुदको कुरा कसले गरेको थियो? वर्ल्ड कप क्रिकेट 2019 को कुरा गर्नुपर्छ। कसले? भूपेन्द्र हो ल। अब वर्ल्ड कप क्रिकेट 2019 है, 12th वर्ल्ड कप क्रिकेट, वान डे मेन्स क्रिकेट। अब क्रिकेट पनि इज अल्सो प्लेड इन डिफ्रेन्ट वे अर डिफ्रेन्टली प्लेड भन्नुपर्छ, किन भन्दाखेरि 6 ओभरको गेम छ। अनि त्यसै गरी 1 ओभर भनेको 6 पल्ट बल फाल्ने। सर आइपिएल चलिरहेको छ नि। वाट ह्यापन? आइपिएल चलिरहेछ। म त्यो कुरा गर्दैछु है त। म अलिकति कुरा गर्छु है। अनि 6 ओभरको हुन्छ, 20 ओभरको 20 हुन्छ। हिजो मात्र 20 को गेम भएको थियो। नेपाल ट्रास्ट नेदरल्यान्ड हो इन ट्रायङ्गुलर सिरिज 2020 क्रिकेटमा नेपालले कुनै पनि श्रृङ्खला है, कुनै पनि इभेन्ट त्यस्तो टुर्नामेन्ट जितेको फर्स्ट टाइम हो है। द्याट इज वन्डरफुल। त्यसपछि वान डे क्रिकेट हुन्छ, 50 ओभर्सको हुन्छ। एक दिन नामै वान डे भएपछि एक दिन भइहाल्यो नि होइन। त्यसपछि 5 डेजको टेस्ट क्रिकेट हुन्छ है। अनि सँगसँगै अब नयाँ भर्सन पनि आइरहेछ। यो इङ्ल्यान्डमा भएको, मैले एकदम सर्टकटमा मात्र भन्दैछु है त। इङ्ल्यान्ड बिट न्युजिल्यान्ड अन बााउन्ड्री काउन्ट। अनि दुबईको टाई भएको हुँदाखेरि यो बााउन्ड्री काउन्टमा भएको। अनि सँगसँगै सबभन्दा पहिले त अझ भुल्नुपर्ने कि यो सुपर ओभरमा गएको थियो। अनि फर द फर्स्ट टाइम इन एनी फाइनल गेम अफ द क्रिकेट गेम है। त्यसपछि इङ्ल्यान्ड ह्याड होस्टेड फर 5th टाइम द ओपनिङ गेम वाज हेल्ड एट द ओभल। त्यो ग्राउन्डको नामै ओभल के, ओभल सेपको भएको कारणले गर्दाखेरि। अनि फाइनल गेम चाहिँ लन्डनमा भएको थियो है। त्यसो त ओपनिङ गेम। अनि त्यसपछि मोस्ट रन इन्डियन रोहित शर्मा, मोस्ट विकेट अस्ट्रेलियन मिचेल स्टार्क, 27 विकेट, 27जना खेलाडीहरूलाई आउट गरेको भनेको त्यसको मतलब सेमी फाइनलमा इन्डिया, अस्ट्रेलिया, न्युजिल्यान्ड एन्ड इङ्ल्यान्ड, र फाइनलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड, यसरी भने मैले। र अब यो कन्टेम्पोरेरी इभेन्ट्स आफ्टर 2062-63 भनेको 10 क्लासमा पनि पढ्छौँ, 9 क्लासमा पनि सर र पढ्दाखेरि बेटर हुन्छ भनेर यो एकपल्ट म सो अफ मात्र गर्दैछु। सबै डिटेलमा भन्नलाई यो टाइम पनि छैन, किन भन्दाखेरि यो भनेको हामीले धेरै दिन लगाएर पढ्नुपर्छ पछि क्लास 10मा। यो जस्ट अहिले पनि भने मैले इट इज जस्ट वेकअप कल भनौँ अथवा वार्म अप भन्ने पनि हुन्छ है। ट्रेलर मात्र भनौँ न, ट्रेलर भएको कारणले मैले बिस्तारै देखाइरहेको छु है। अब यसमा चाहिँ सबभन्दा सजिलो हुने हिसाबबाट चाहिँ अब 2070 हाम्रो यो मार्क 10बाट सुरु गर्छु अलिकति है। अलिकति अरूभन्दा अलिकति डिटेलमा भनेको प्रयास गर्छु। I will try my best. March 10, 2076, what happened? A Nepali student was tested positive from COVID-19. Phagun 19, 2076, 15 plant was endorsed. 15 plant को बारे अस्ति सोधेको थियो नि है। 15 plant
ए सेक्सनले पढाएको छ, बीले पनि पढाएको छ कि छैन? 15 प्लान बारे पनि पढ्नुपर्छ नि, इकोनोमिक प्लानको बारे। अस्ति हाम्रो एक्जाममा आएको थियो नि, स्पेसल एक्जाममा पढाइ भइसक्यो सर च्याप्टर त। पढाइसकेको छ। मैले चाहिँ पढाएको छैन है सेक्सन एमा 15 प्लान। म्यामले पढाउनु भएको होला हो। हो सर सायद एक्जाममा आयो। एक्जाममा आयो तर लेखेन। हाम्रोमा पनि पढा छैन सर तीमा। त्यही त एक्जाममा आयो तर तिमीले लेखेन नि। लेखेन सर। ओके, चैत्र 5 2076 SE 2076 was postponed. चैत्र 10 2076 नेपाल went into nationwide lockdown. अब पनि लकडाउनको कुरा भइरहेछ है। सो you have to be aware about, है, stay safe, stay healthy. चैत्र 10 2076 भनेपछि नेपाल रिपोर्टेड इट्स फर्स्ट COVID-19 रिलेटेड डेथ है। COVID-19 रिलेटेड डेथको कुरा छ यसमा। अनि त्यसपछि ज्येष्ठ 7 2077 नेपाल गभर्मेन्ट रिलिज इट्स न्यू म्याप हो। नयाँ म्याप ज्येष्ठ 7 मा के भरे रिलिज भएको थियो। भनेपछि अब यति भनिसकेपछि फेरि अर्को विषयमा जानुपर्छ, भिजिट नेपाल 2020। डु यु नो व्हाट अबाउट, डु यु हेभ एनी आइडिया अबाउट भिजिट नेपाल 2020? किन कुरा गर्नुपर्छ होला यस बारेमा भन्नु त कसैले? भिजिट नेपालको किन कुरा गर्नुपर्छ होला भन्नु न। ल बोल्दैन, कोही पनि बोल्दैन। भिजिट नेपाल भएको थियो र 2020 मा भन्नु त कसैले? हजुर सर भिजिट नेपाल भएको थियो र? किन? भन्नु न त्यसो भए किन भएन भन्नु, एक लाइन। छैन सर। यस, कोरोना आएर सर। हो त्यति त भन्न सक्नु पर्यो नि हैन? कोरोनाले सकाइदियो सबै भिजिट नेपाल 2020। हजुर, त्यसपछि सर यो 2021 पनि भइरहेछ र? छैन बाबु, छैन। 2020 भिजिट नेपाल 2020 वाज क्यान्सल्ड है। अनि भक्तपुर फेस्टिभल वाज अल्सो क्यान्सल्ड। अब कोरोना भाइरसमा जाउँ है त। अब भिजिट नेपाल इज अल्सो रिलेटेड टु कोरोना भाइरस, कोरोना भाइरस इज रिलेटेड टु भिजिट नेपाल भने पनि भइहाल्यो है। बिस्के जात्रा चाहिँ किन गरे? त्यो बिस्का किन भएको भन्दा पनि त्यो यहाँको आवश्यकता अनुसार पनि भएको हो त्यहाँ। अब त्यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, सिडिओ र यतापट्टि मेन त सिडिओ इज कल्पिट भन्नुपर्छ यो मामिलामा है। यतापट्टि नगरपालिकाको प्रमुखलाई नबोलाइकन आफैले मिटिङ बोलाएको कारणले पनि भयो त्यो। र अब बिस्काको कुरा नगरौँ, हिजोको मात्र कुरा गरौँ। सबै कोभिडको लागि 25 जना भन्दा बढी भेला नगर भन्छ। हिजो केपी ओलीले के गर्यो हिजो भन त? धरहरा उद्घाटन गरेको हो, थाहा छ कि छैन? त्यहाँ कति मान्छे थिए? हिजो क्रिकेट भएको थियो, कति मान्छे थिए भनिराख्नुपर्छ र। तर भित्र चाहिँ बोलाएन, तर बाहिरबाट कति दर्शकहरू थिए है। तर हामी आफै सचेत हुने भयो। यसलाई दोष दिने उसलाई दोष दिने भन्दा पनि हामी आफै सचेत हुने हो यो कुरामा है त। त्यही भएर सो वी आर इन अन अनलाइन क्लास है त। वाट आर कोरोना भाइरस इन्फेक्सन, हाउ आर कोरोना भाइरस इन्फेक्सन स्प्रेड है, यसमा मात्र थपेको भयो त्यो। अनि हु इज एट रिस्क फर कोरोना भाइरस इन्फेक्सन है। अब यहाँनिर मैले भन्नुपर्ने एउटा अझै विषय छ, वाट आर द ट्रिटमेन्ट भइहाल्यो। अर्को चाहिँ क्यान कोरोना भाइरस इन्फेक्सन बी प्रिभेन्टेड। अब अर्को भन्नुपर्ने यो हेर्नु त, आज टुडे इज ज्येष्ठ होइन कि टुडे इज वैशाख 3 होइन कि 12 हो कि होइन? आजको दिन अहिले 10:53 भएको छ, मैले घडी हेर्दैछु। भनेपछि 1 घन्टापछि भूकम्प आउनेवाला छ। अर्थात् 72 बाट 70 अहिले 8 पुगिसक्यो भने चाहिँ आज भनेको भूकम्प आएको दिन हो नि त, वैशाख 12 हो कि होइन? अनि आज भनेको फेरि बर्थडे अफ रेडियो इन्भेन्टर। रेडियो कसले पत्ता लाग्यो भन्नु त? थाहा छैन है? भेरी गुड। हु इज स्पिकिङ? को बोल्दैछ? को बोल्दैछ अहिले? ल यसै गरी थ्याङ्क यू है वन्स मोर। अनि अर्को कुरो के छ भन्दाखेरि आजको दिन भनेको विश्व औलो रोग विरुद्धको दिवस। आज औलो रोगलाई नेपालीमा के भन्छ? मलेरिया है। हिजो भूकम्प, हिजो धरहराको कुरा गऱ्यौँ, धरहरा उद्घाटन भएको। अनि त्यसै गरी हिजो भने बित्तिकै अर्को कारणले पनि इम्पोर्टेन्ट भयो, के भयो?
हिजो के होला लोकतन्त्र डे, हिजो लोकतन्त्रको डे पनि एउटा भिडियो बनाएको थिएँ, कति हेरेँ थाहा भएन। अब मैले भन्नु लागेको कम्पेरिजन है, कम्पेरिटिभ स्टडी भनेको यति इम्पोर्टेन्ट हुन्छ है, इम्पोर्टेन्स हुन्छ। एज अफ मे 23, एज अफ मे 23 भनेपछि ज्येष्ठ 10, आज हामी वैशाख 12 भनेपछि आजभन्दा 1 वर्ष पहिले भन्दा पनि 11 महिना पहिले के भएको म कम्पेरिजन गरेको छु है, तिम्रो सानो प्रश्न साह्रै पनि हुन्छ। डेथ टोल 3 जना, नेपालमा कतिजना मान्छे मरेको 3 जना, म वर्ल्डको कुरा गरिनँ, हामी नेपालको कुरा मात्र गर्छु। त्यति बेला 11 महिना पहिले कोरोनाको कारण कतिजना मान्छे मरेको रे नेपालमा 3 जना है। अहिले कति पुग्यो लेखौँ त, 3123 पुग्यो हिजोको डेटा अनुसार है। हिजो भनेको वैशाख 11, कति मर्यो रे 3123 भनेपछि 3120 जना मर्यो। 3121 ओके ओके, त्यसपछि इन्फेक्टेड 23 हैन? yes, infected district only 40 at the time, 11 month ago, but we have 77 district है। त्यसपछि अझ मैले भन्नुपर्ने यहाँ सङ्क्रमितको सङ्ख्या दिएको छ नि, यहाँ इन्फेक्टेड रिकभर्ड केसेस, ओके सङ्क्रमितको सङ्ख्या सरी मैले लेखेको थिएँ, अब टाइप गर्ने मान्छेले, यस वी हेभ सरी 584 छ नि त यहाँ, जम्मा 584 जना भएको हो कि होइन। कहिले ज्येष्ठ 10 गते हो, ज्येष्ठ 10 गते यस्तो भइरहेको अवस्थामा हामी कहाँ त अब दिनको 2500को हिसाबबाट भइरहेछ अहिले है। र अझ मैले भन्नुपर्ने 584 जना 11 महिना पहिले नेपालमा 584 जनालाई सङ्क्रमण भएको। अहिले कति भयो भन्दाखेरि नेपालमा अहिलेसम्ममा 2,94,601, राइट डाउन 2,94,601, कहाँ 2 लाख पुगिसकेका छ। 2,94,000 भनेपछि अब 3 लाख हुँदैछ, यहाँ 1000 पनि पुगेको थिएन हेर्नु त 11 महिना पहिले है। सो भेरी भेरी हरिफिक कन्डिसन अथवा टेरिफिक कन्डिसन भन्नुपर्छ। सो वन्स अगेन स्टे सेफ, स्टे हेल्दी। अब हाम्रो यता महाराजगञ्जमा ठाउँ नै भएन, बाटोमा पनि उपचार गर्नुपर्ने अवस्था आयो। इन्डियामा ग्यास सक्यो भन्ने कुराहरू, ग्यास होइन कि अक्सिजन सक्यो भन्ने कुराहरू, भेन्टिलेटरको अभावको कुरा पनि छन् एन्ड सो अन। जुन किसिमको सेकेन्ड वेभ आएको छ, बच्चाहरूलाई विशेष ध्यान दिनुपर्ने हामीले। र अगेन ब्याक टु भेरी सर्ट एन्सर, भेरी सर्ट क्वेसन भन्दा पनि म यतापट्टि सर्ट एन्सर क्वेसनमा जान्छु। यसमा हेर्नु त, अफर एनी 4 पोजिटिभ इफेक्ट अफ भिजिट नेपाल 2020, दिस क्वेसन इज नट कन्टेम्पोरेरी, अहिले चाहिँ कन्टेम्पोरेरी छैन है। नम्बर डीमा जान्छु है त, नम्बर डी इज एक्जाम टाइप, राइट डाउन एनी 4 कन्टेम्पोरेरी इभेन्ट्स विच टुक प्लेस इन नेपाल, राइट डाउन देयर इफेक्ट्स। ल अहिले पोइन्ट मात्र भन्नु पऱ्यो, के लेख्नु पर्ला नेपालमा अहिलेको 4 कन्टेम्पोरेरी इभेन्ट्स के लेख्नु पर्ला भन्नु त कसैले। धरहरा सर, धरहरा। Okay, here Tarara is also right answer. Next. Then after? Art. What? Once more? नेपालले जित्यो नि सर, त्यो नेपालले धेरै दिनपछि जित्यो नि सर। ल क्रिकेट, ल क्रिकेट, ल अहिलेको कुराहरू आयो है। COVID-19 number 1. Number 1 point is COVID-19 you should. आदित्य गिरीले कोरिरहेछ है त्यहाँ, मलाई नाम आइसकेको छ हेर्नु त, कोर्ने काम नगरौँ है, मिस्टेकनली भएको भए कुरा हो। COVID-19 इज द फर्स्ट, यस। एन्ड अनि गेमको कुरा ल्याए पनि हुन्छ, तिम्रो गेमको कुरा भयो, धरहरा भयो। गेम भन्नाले नेप्लिज क्रिकेट टिम, नेप्लिज मेन्स क्रिकेट टिम वon द ट्रायङ्गुलर सिरिज अफ क्रिकेट इन 2020 अथवा T20 क्रिकेट भन्ने पनि हुन्छ है। त्यसपछि एयर पोल्युसनको कुरा ल्याऊ। एयर पोल्युसन त हुन त अब अलिअलि कम भएको जस्तो लाग्छ, फेरि पानी परेकोले पनि है। त्यसपछि वाइल्ड फायर, वाइल्ड फायर पनि हो एक किसिमबाट है। वाइल्ड फायर भनेको के भन्नु त, कसैले भन्नु त, व्हाट इज मिन बाई वाइल्ड फायर? हेलो वाइल्ड फायर, ल वाइल्ड फायरलाई के भन्छ भने थाहा छैन। वाइल्ड फायर भनेको डडेलो सर। ओके डडेलो, हामी चाहिँ जङ्गल, फायर इन जङ्गल चाहिँ लेख्छ विद्यार्थीहरूले है। क्लास 10 लाई पनि यही क्वेसन सोधेको अस्ति, हिजो अस्ति भएको थियो नि, हिजो अस्ति भन्नु भन्नाले 2077 को लास्ट एक्जाम भएको थियो नि उनीहरूको, चैत्र 25 गते हो कि 26 गते हो। एनिवे अब अनि डडेलोमा एउटा भन्नुपर्ने, अब त्यहाँ हाम्रो बुकले के भनिरहेछ, राइट डाउन देयर इफेक्ट भनेको छ, कम्तीमा यति लेख्नु पर्यो त्यति बेला कि 54 द्याट वाइल्ड फायर क्लेम द लाइफ्स अफ 54 नेप्लिज पिपल, 54 जनाको मृत्यु भएको थियो। त्यसपछि
द्याट वाइल्ड फायर्स त नभनौँ, वाइल्ड फायर इन 2506 2506 ठाउँमा वाइल्ड फायर भएको थियो है। त्यो भनेको ह्युज लस, यो नेपालको लागि धेरै यो लस हो। अब वाट इज इम्पोर्टेन्स अफ फरेस्ट त भनिराख्न आवश्यक छैन। अब नम्बर ईमा जान्छु है। हाम्रो नेपालको कन्टेम्पोरेरी इभेन्टमा के अरे कोभिड-19 भने, एयर पोल्युसन भने, वाइल्ड फायर भने, धरहराको कुरा भयो, रिकन्स्ट्रक्सन अफ धरहरा भने, त्यसपछि नेप्लिज मेन्स क्रिकेट भिक्ट्री हो इन के अरे T20 ट्रायङ्गुलर सिरिज अफ T20 क्रिकेट भनेर भइहाल्यो। अब त्यसपछि वर्ल्डको कन्टेक्स्टमा हेरौँ त। डिस्कस एनी 4 इभेन्ट्स विच हेभ टेकन प्लेस रिसेन्टली इन द वर्ल्ड एलोङ विथ देयर फिचर्स भनेको छ। एनिवे अब 4वटा इभेन्टको नाम पनि भन्न सक्नु पर्यो ल। भन्नु त 4वटा इभेन्ट के भएको थियो? के भएको थियो भन्नु त? हेलो, अब वर्ल्डको कन्टेक्स्टमा भन्नु पर्यो भनेको के सुनिरहेको छैन? हेलो एभ्रिवान। छ सर, सुनिरहेछ। ओके, देन आफ्टर ल भन्नु है सर। कोभिड-19 नै हुन्छ होला। ओके, कोभिड-19 नम्बर 1 है। देन आफ्टर अरु के होला? वी हेभ 67 पार्टिसिपेन्ट है। सबैको नाम सर के भन्नु जस्तो लागिरहेछ। तेजस्वी, राधिका, सुशीला, अब डिफिकल्ट टु प्रोनाउन्स है। आयुष, ऐश्वर्या, एन्जिला, राणा भगत, यो किचन नाम पनि राख्नु पर्दैन है। सर एकचोटि नाम भेटिदिन्छु। एनिवे कोभिड-19 पछि के होला अरु? We have 7 minutes left. Fast. हेलो, कोभिड-19 मै बसिराख्ने भने हरेक कुरामा त्यो त भएन है। हेलो, सेक्सन बी कारो कराउनु पर्यो हो। चिनिरहेको छैन है प्रायलाई। सर बेलायतकी रानी मरे हैन? कहाँ मर्नु? नभएको कुरा नगर्नु न। यस्तो लेख्ने, जो बाइडेन बिकेम द अमेरिकन प्रेसिडेन्ट। ही इज 46 प्रेसिडेन्ट। लेख जो बाइडेन। स्पेलिङ थाहा छ? JOEBIDEN। छैन सर। हो, राइट डाउन। JOE जो है। बाइडेन हामी BIDEN भन्छौँ है। भयो नि? भयो है। अर्को के होला? के त जो बाइडेन नै कि सर? जो बाइडेन भन्छ, यसरी नै भन्छ। 42 प्रेसिडेन्ट हो सर। 46 प्रेसिडेन्ट, 46औं राष्ट्रपति है। त्यसपछि अरु के होला भन्नु त? म्यानमारमा त्यो सरकारको भिडियो। ओके, भेरी गुड, राइट डाउन। आर्मी कुप, COUP कुप लेख। आर्मी कुप, COUP कुप। आर्मी कुप भनेको के? आर्मीको शासन भनेको है, अथवा आर्मीको सैनिकको गरेको भनेको है। कि हतियारद्वारा COUP हतियारद्वारा कुनै राज्य सत्ता कब्जा गर्ने, विद्रोह गर्ने अवस्थालाई हामी सैनिकको भन्छौँ। अब यतापट्टि हेरौँ त मैले। त्यसपछि अर्को के होला? चिन्ता कुरा गयो है। कोभिड-19 जो बाइडेन भयो। सप्रेसन भन्दाखेरि आर्मी कुप इन म्यानमार भयो। त्यसपछि IPL क्रिकेटै लेख्नु भइहाल्यो नि। अहिले IPL क्रिकेट भइरहेछ त। अहिलेको कन्टेक्स्टमा लेखिदिने ओके। अब यो लामखुट्टेको नाम के अरे? अघि मैले भनेको थिएँ। हेलो, ल भन्दैन हेर्नु। एडिस इजिप्टाई भनेको होइन? ए हो भन्न कसैले। हो सर। लामखुट्टे आइरहेछ कि छैन? लामखुट्टे आइरहेछ कि छैन भने? बेलुका अलिअलि आउँछ। बेलुका होइन भने स्क्रिनमा कस्तो कुरा गर्नु कि? छैन सर। स्क्रिनमा आइरहेछ छैन? अनि छैन रे। हाम्रो घरमा पनि आइसकेको छ है। हाम्रो कोठामा पनि आइसकेको छ। ल अरु अब अरु हेरौँ है त। अरु यतापट्टि मैले भन्नै पर्ने अर्को के छ भन्दाखेरि यतापट्टि नोबेल पिस प्राइज कसले जितेको रे 2020 भन्नु त? वर्ल्ड फुड प्रोग्राम है। हङ्गर भोकमरीलाई रोक्नको लागि चाहिँ राम्रो काम गरेको छ है वर्ल्ड फुड प्रोग्राम। यहाँ देखिन्छ है, पिस प्राइज देखिरहेको छ है मैले। अनि पावर पोइन्ट गर्दाखेरि ढिलो हुने भएको कारणले मेसेन्जरमा नै पठाएर मैले आफ्नै मेसेन्जरमा पठाएको। तिमीलाई पनि यो पछि पठाइदिन्छु है। ल, लिटरेचरको एकजना हो। लिटरेचर कसले पाएको त्यहाँ देखिन्छ? कसैले उच्चारण गर्नु त? लुइस के छ त्यहाँ?
भन्नु भन्नु भेरी गुड ल। त्यसै गरी फिजिक्सको छ, फिजिक्समा 3 जना, फिजियोलोजीमा 3 जना, त्यो भनेको मेडिसिन बायोलोजी भने मैले केमिस्ट्री भयो 2 जना, इकोनोमिक साइन्समा 2 जना छन् है। देखिन्छ है सबै? ए देखिन्छ भन न हो। किन्छ सर। यो के सर व्हाट इज दिस? सर डढेलो डढेलो लाग्यो सर, डढेलो। वाइल्ड फायर ल पकापक भन्दै जानु है त। वाइल्ड फायर है। त्यसपछि सेम सर, फरेस्ट फायर। सिसाबाट समस्या आइरहेछ है। ल अब पुग्न है, यहाँ समय थोरै बाँकी छ। म सर्टकट अलिक छिटो देखाउने प्रयास गर्छु है आज फास्ट एजुकेसन। ओके, वाइल्ड फायर गयो है। त्यसपछि सर्वोच्च अदालत है, यो भर्खर आएको सर्वोच्च अदालत हो कि होइन? द्याट रिस्टोर द पार्लियामेन्ट अन कहिले? फागुन 11 गते हो कि होइन? ए हो भन्न कसैले? पार्लियामेन्टलाई रिस्टोरेसन गएको थियो है। त्यसपछि यो के हो? कोभिड-19 हो। अब 2077 को सबै भ्याक्सिन, कोभिड-19 को भ्याक्सिन हामी कहाँ पनि दिइरहेको छ अहिले। कोभिड-19 को भ्याक्सिन मार्च 14 बाट सुरु गरेको नेपालमा। कहिले रे? मार्च 14 लेख्नु है एभ्रीबडी। इफ पोसिबल यु हेभ टु राइट डाउन, यु हेभ टु ड्र इन अ टाइमलाइन है। त्यसपछि यो के हो? यो विराजमर्जन हो। नेपालले बङ्गलादेशलाई जितेको थियो नि चैत्र महिनामा हो कि होइन? हो, नेपाली फुटबलले जितेको हो कि होइन? अनि त्यसपछि यो के हो? यो कोभिड-19 मा सरकारले राम्रो काम गरेन, ओली तेरो पाराले दुःख पायो साराले भनेर इनफ इज इनफ भनेर यस्तो विभिन्न जुलुस भएको थियो है। उनीहरू चाहिँ जुलुस गर्ने अनि अरूलाई जुलुस गर्न नदिने, पोलिटिकल पार्टीले चाहिँ लाख मान्छेहरू ल्याउने भनेर। सुनिता यादवलाई न्याय देऊ, डोमेस्टिक भाइलेन्सको एगेन्स्टमा ठुलो जुलुस भएको थियो यसपालि। धेरै डोमेस्टिक भाइलेन्स भएको कोभिड पेन्डेमिकमै हो। अनि एउटा सिम्बोलिक प्रोटेस्ट र्याली हो है। र चाहिँ मान्छे नमरे पनि मान्छे मरेको जस्तो एक्टिङ गरेर सरकारलाई त्यो च्यालेन्ज गरेको, जुलुस गरेको, पछि पक्रियो उनीहरूलाई है। त्यसपछि नेसन कपमा नेपाल जितेको होइन यो? ए हो भन्न। अनि यो जहिले पनि नेपाल बन्द गर्ने छ नि विप्लव है। विप्लव भनी मान्छेले अब शान्तिपूर्ण तरिकाबाट काम गर्छु भनेर प्राइम मिनिस्टर र अनि यो विप्लव बीच दुवै शान्तिपूर्ण तरिकाबाट राजनीति गर्ने भनेर सहमति गरेको भयो। त्यसपछि यो कोभिड-19 को लकडाउनको सम्बन्धमा भयो, क्याबिनेटको यसरी मिटिङ भएको है। फेरि के भयो यहाँ है त। त्यसपछि अब छिटो भन्नु पऱ्यो, यहाँ टाइमै कम छ, यतापट्टि 1 मिनट बाँकी छ है। अनि यो म आज चाहिँ क्लास 9 को पछि 7 बजे रिलिज गर्दैछु, प्रिमियर गर्दैछु। पछि सबैले हेर्नु, किनकि फर्स्ट टाइम हेर्ने भनेको फर्स्ट टाइम हेर्ने हो कि। त्यसको आफ्नै छुट्टै इम्पोर्टेन्स हुन्छ। क्लास 9 का तिमीले के कति गल्ती गरेका छन् भनेर कपी चेक पुरा भएको छैन, तर आधी बनापट्टि भइसकेको कारणले गर्दाखेरि है। अनि त्यसपछि यतापट्टिको घटनाहरू पनि सबै देखाइराख्दाखेरि समय नहोला जस्तो लागिरहेछ। त्यति जति भ्याउँछ त्यति देखाउने प्रयास गर्छु है। नेपालको म्याप कहिले रिलिज भएको? ज्येष्ठ 7 मा है। थाहा छ नेपालको म्याप आइरहेछ कि छैन? ज्येष्ठ 7 मा है। लिम्पियाधुरा, लिपुलेख र कालापानी सबै समेटेर। त्यसपछि यतापट्टि प्राइम मिनिस्टरले पुस 5 2077 मा सर। 77 कै हो नि सबै। पछि मिल्यो भने अनि प्राइम मिनिस्टर के गर्यो? रिकमेन्ड्स पार्लियामेन्ट डिजोल्युसन है। डिजोल्युसन गर्ने भनेको राष्ट्रपतिले हो। त्यसपछि यो नेपालको हेर्नु त, यो नेपालको लोगो छ कि छैन? लिम्पियाधुरा लेखेको हो। यो पार्लियामेन्टबाट ओके गरेको हो। यो असार 4 मा भएको। अनि त्यसपछि कल्पना महर्जनले दुईटा, यो पनि भिडियो बनाएको छु नि मैले, दुईटा फर्स्ट फिमेल जर्नलिस्ट के अन टप अफ माउन्ट एभरेस्ट, पहिलो विश्वको महिला पत्रकार, तिब्बतबाट पनि नेपालबाट पनि चढ्ने पहिलो महिला पत्रकार। अनि यतापट्टि यो को भयो? यो